कतिपटक यो डाँडाको उपदेश हामीले अध्ययन गर्दाखेरि पढ्दाखेरि आफूलाई पनि त्यस्तै लाग्छ र त्यसपछि यो हिजो आजका बाइबल विद्वानहरूले कतिपटक यसलाई व्याख्या गर्दाखेरि पनि यसरी भन्छन् कि हो डाँडाको उपदेश यीशु ख्रीष्टको शिक्षाको मुटु हो, तर भन्ने शब्द प्रयोग गर्दछन्। तर हामी यसलाई पालन गर्न सक्दैनौँ। हो साँच्चै मानवीय हिसाबले मानसिक तागत बल मानसिक ज्ञान बुद्धिले हामी कहिल्यै पनि बाइबललाई आफ्नो जीवनमा उतार्न सक्दैनौँ। हिजोको पाठमा पनि एकजना भाइले मलाई त्यसैमा प्रश्न गर्नुभएको छ। भन्नुहुन्छ कि सर तपाईँले यस्तो त भन्नुभयो, तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ र भनेर एउटा प्रश्न गरेको थियो। र हो त्यस्तै किसिमले विशेष गरी यो प्रोटेस्टेन्ट रेफर्मेसन आएपछि र त्यसमा पनि पछि गएर यो हाइपर ग्रेस भन्ने डक्ट्रिन जब चारैतिर फैलियो, जसले के भन्छ भनेदेखि हामी कहिले पनि पवित्र जीवन बिताउन सक्दैनौँ, हामी कहिले पनि यीशुको वचन पुरा पालन गर्न सक्दैनौँ, बाइबलले भनेअनुसार हामी जिउनै सक्दैनौँ। त्यसै कारण हाम्रो लागि यीशु ख्रीष्ट आएर मर्नुभयो र हाम्रा सारा पापी हुँदा हुँदै हामी पापमा बस्दा बस्दै पनि हात उचालेर हामी यीशु कहाँ गयौँ भनेदेखि स्वर्गको ढोका उहाँले खोल्नुहुनेछ। त्यो एउटा बडो दुःखलाग्दो टर्निङ पोइन्ट आयो बाइबल इतिहासमा। त्यसै कारण हामी हिजो आज बिरलै मात्रै त्यस्ता व्यक्तिहरूको बारेमा सुन्दछौँ जसले आफ्नो सर्वस्व परमेश्वरको राज्यको लागि दिएर जीवन समर्पित गरेको। मदर टेरेसा एउटा अपवाद हो गएको शताब्दीको। मदर टेरेसा जस्ता व्यक्तिहरू, एउटा ब्रदर युन भन्ने एकजना कोरियन मानिस जसले आफ्नो जीवन सुडानको लागि दिएको थियो, र त्यस्ता मिसनरीहरू, त्यस्ता पास्टर प्रचारकहरू, त्यस्ता ख्रीष्टका शहीदहरू हामी बिरलै देख्दछौँ आजको संसारमा। भौतिकवादले, पाप र अभिलाषाले हामीलाई यस्तो गजबले अन्धा बनाइदिएको छ कि हामी अब आत्मिक जीवनलाई खाली येशूको त्यो अनुग्रहको मन्त्र जपेर पाप र अधर्मी जीवनलाई जस्टिफाइड हामीले गरिदियौँ, जसको कारण आज चर्चमा राजनीति, चर्चमा झगडा, पास्टर प्रचारकहरूमा पनि खाली पेटको लागि मात्रै सेवा गर्ने, त्याग र तपस्या, पवित्रता, शुद्धता, प्रेम, सद्भाव हामी देख्दैनौँ। चर्च एउटा यस्तो समाज हुनुपर्ने हो जसलाई देखेर संसारमा भएका मानिसहरू जसले ख्रीष्टलाई चिनेका छैनन् तिनीहरू लालायत हुनुपर्ने हो। तर आज चर्च यस्तो एउटा उदाहरण बनेको छ जसलाई देखेर मानिसहरू हामीलाई घृणा गर्न थालेका छन्। त मैले आज बिहान भन्न खोजेको के भनेदेखि डाँडाको उपदेश येशू ख्रीष्टले यो एक कानले सुनेर अर्को कानले उडाइदिने उद्देश्यले भन्नुभएको होइन। यो वास्तविक उहाँको शिक्षा हाम्रो जीवनको लागि हो। र त्यसपछि यो डाँडाको उपदेशमा भने अनुसार कसरी हामी जीवन बिताउन सक्छौँ भनेर चेलाहरूले, प्रेरितको किताबमा, त्यसपछि पत्रहरूमा बडो राम्रोसँग व्याख्या गर्नुभएको छ। र पत्रहरूलाई जब हामी पढ्छौँ भनेदेखि हो मानवीय तागत बल ज्ञान बुद्धि र मानवीय नैतिकतामा अवश्य पनि हामी परमेश्वरको वचन पूर्ण रूपले पुरा गर्न सक्दैनौँ। त्यसै कारण हामी जबसम्म नयाँ गरी जन्मिँदैनौँ तबसम्म परमेश्वरको राज्यमा हामी प्रवेश गर्न पनि पाउँदैनौँ। नयाँ जन्म अर्थात् हामी भित्रको मनुष्यत्व नयाँ भएको हुनुपर्छ, नयाँ मानव हामी भित्र सिर्जना हुनुपर्छ पहिलो कुरो। अनि यो नयाँ मानव चाहिँ ख्रीष्ट येशू जस्तै बन्नुपर्छ भनेर बाइबलले धेरै ठाउँमा उल्लेख गरेको छ। त्यसपछि नयाँ मानव जब हामी भित्र हुन्छ, नयाँ गरी हामी जन्मेका छौँ भने अनि त्यसपछि पवित्र आत्माको भरपुरी हामीमा हुनुपर्छ। प्रत्येक दिन, प्रत्येक पल हामी भित्र पवित्र आत्माको उपस्थिति, परमेश्वरको उपस्थिति, प्रभुले भन्नुभएको छ उहाँ हाम्रो सहायक हुनुहुन्छ, हामीलाई मद्दत गर्नुहुन्छ। अङ्ग्रेजी शब्द भने हु विल स्टे अलोङ साइड अफ यु,
तिमी सँगसँगै रहनुहुनेछ, तिमीलाई सान्त्वना दिनुहुनेछ, सारा सत्यको मार्गमा डोर्याउनुहुनेछ, सिकाउनुहुनेछ। अनि प्रेरित 1:8 जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तब तिमीहरूले शक्ति पाउनेछौ। अनि कतिपटक आज यो पेन्टिकस्टल क्यारिस्मेटिकहरूले त्यो शक्ति भनेपछि त खालि त्यो चिच्याउने, कराउने, उफार्ने, लडार्ने, पछार्ने मात्र शक्ति, त्यस्तो खालको त्यो धामी झाँक्रेको शक्ति नभएर वास्तवमा नयाँ जीवन जिउने शक्ति र नयाँ जीवन जिइसकेपछि अनि ख्रिस्ट येशूको गवाही बन्नु। गवाही बन्नुको मतलब ख्रिस्ट येशू जस्तै जीवन देखाउनु मानिसको सामनेमा। अनि डाँडाको उपदेश त्यसै कारण यो एकदमै महत्त्वपूर्ण खण्ड हो। यदि यसलाई हामीले बाइपास गरेर क्रिस्चियन जीवन बिताउन चाहन्छौँ भनेदेखि त्यसपछिको जीवन एकदमै अपवित्र, पापसँग सङ्घर्ष गरिरहेको, कहिल्यै जीवनमा आनन्द पनि अनुभव नगर्ने, कहिल्यै नपुग्ने, संसारमा जति कमाए पनि नपुग्ने, जतिसुकै सम्पत्ति आर्जन गर्दा पनि खुसी नहुने। अनि यो सेवकाईको लागि तपाईँ प्रख्यात हुनुभयो। अब तपाईँ यो भन्न त मन लाग्दैन, तरै पनि बेला बखतमा तपाईँ र म समाचार सुन्छौँ। विश्व प्रख्यात प्रचारक व्यभिचारमा पर्यो रे, विश्व प्रख्यात प्रचारक त होमोसेक्सुअल देखा पर्यो रे, विश्व प्रख्यात प्रचारक त यस्तो रे उस्तो रे। किन त्यस्तो हुन जान्छ? किनभने हामीहरूले यस्तो क्रिस्टियानिटीलाई प्रचार गर्दैछौँ जसले भन्छ हामी पवित्र जीवन बिताउन सक्दैनौँ। ख्रिस्ट येशू क्रुसमा मर्यो, त्यसकारण अब सारा पाप लगेरै हामी स्वर्ग जानुपर्छ, पापी भएरै स्वर्ग जानुपर्छ। र पापमा हुँदाहुँदै के गरे मरिगएको खण्डमा बिउजिने बेलामा चाहिँ बल्ल पापबाट हामी मुक्ति पाउने हो भनेर यस्तो किसिमको कुँजो जीवन बिताइरहेको कारण आज क्रिस्चियन जीवन असन्तुष्टिले भरिएको, बेखुसीले भरिएको क्रिस्चियन जीवन छ। गएको हप्तामा मात्रै एउटा विश्व प्रख्यात क्रिस्चियन अगुवाले आफ्नो गवाही गुमायो। उसलाई के थिएन? उसको सम्पत्ति थिएन कि, मान सम्मान थिएन कि, अमेरिकाका राष्ट्रपतिहरूको काँधमा काँध लाएर हिँड्ने मान्छे थियो। तर पछि थाहा पाउँदाखेरि त गएको 8-10 वर्षदेखि नै लोग्ने स्वास्नी दुवैले यौन तृप्तिका लागि एउटा जवान पुरुषलाई आफ्नो जीवनमा, अब लोग्ने स्वास्नी आफै हुँदाहुँदै श्रीमतीलाई नपुगेर अर्को पुरुषसँग 3 जनाको वैवाहिक सम्बन्ध भयो। 2टा पुरुष एउटा स्त्री छ भन्छ विश्व प्रख्यात क्रिस्चियन प्रचारक हो। किनभनेदेखि भित्र संसारका पाप र अभिलाषाले कहिले पनि मानिसलाई साँचो खुसी दिँदैन। तर पवित्रता, शुद्धता, ख्रिस्ट येशूको निम्ति तपाईँ र मैले केही कुरो गुमाएका छौँ, स्याक्रिफाइस छ, बलिदान छ भनेदेखि त्यो जीवन साह्रै आनन्दित जीवन हुन्छ। त्यसै कारण हामी मर्छौँ तब मात्रै जिउँछौँ। इन डाइङ वी लिभ। येशू प्रभुले भन्नुभयो मेरो खातिर कोही आफ्नो जीवन प्राण दिन्छ भने त्यसले वास्तवमा प्राण पाउनेछ। तर मलाई चाहिँ ओजेलमा पारेर अरू संसारका कुराहरू प्राप्त गर्न चाहन्छ, यो प्राणलाई बचाउन चाहन्छ भनेदेखि त्यो व्यक्तिले गुमाउनेछ। जससँग छ त्यसलाई दिनेछ, जससँग छैन त्यससँग भएको पनि खोसिनेछ। त्यो एउटा आत्मिक प्रिन्सिपल हो। तपाईँ पवित्र जीवन बिताउनुहोस्, शुद्ध जीवन बिताउनुहोस्, सत्य जीवन बिताउनुहोस्। मानसिक शुद्धता, हृदयको भावनात्मक शुद्धता र आँखाको शुद्धता, हातको शुद्धता, परमेश्वरको डाँडामा को उक्लेर जान सक्छ भनेर दाउदले भन्छ त्यही व्यक्ति जसको निर्दोष हृदय छ र जसका हात पनि निर्दोष छ र निर्मल हृदय छ, शुद्ध हृदय छ। त्यो कुरोलाई ध्यान नदिएको कारण आज क्रिस्चियन विश्वास घिनलाग्दो हुन्छ धेरैको नजरमा र व्यक्तिगत नजरमा पनि। यस्तो क्रिस्चियन विश्वास हामी चाहिँ कहिल्यै सन्तुष्टि छैन आफैसँग पनि। जब हामी आफैले आफैलाई ऐनामा हेर्छौँ हामी आफैलाई मन पराउँदैनौँ। किनभनेदेखि कता कता हाम्रो त्यो विश्वास के छ भने सेल्फ डिफिटेड विश्वास। हामी यस्तो जीवन बिताउन सक्दैनौँ। येशू ख्रिस्टले यो खालि कहावत भनेको होइन, लाइफस्टाइल भनेको हो, जीवन जिउने शैली भनेको हो। तपाईँ र म ख्रिस्टलाई यदि साँच्चै मुक्तिदाता भनी स्वीकार गर्दछौँ, गुरु हामी भन्छौँ भनेदेखि प्रभुले भन्नुभयो सारा सर्वस्व त्यागेर कोही मेरो पछि आउन चाहँदैन भनेदेखि त्यो मेरो चेला हुन लायकै छैन। त्यो पनि उहाँले खालि कहावत भनेको होइन, वास्तवमा भनेको हो। अनि जुन कुरो उहाँका 12 जना चेलाले जीवनमा प्रमाणित गरेको छ कि 12 जनाले आफ्नो जीवन
दिएको छ, आफ्नो घाँटी काटिएको छ, क्रुसमा झुन्डिएका छन्, बन्चरोले टाउको फुटेको छ, भालाले मुटु छिँडिएको छ र तातो तेलको कराईमा समेत चोपलिएर उनीहरूले आफ्नो जीवन प्रभुको लागि दिएको प्रमाणित गर्छ। किन 12 जना चेलाले त्यसपछि आएको मण्डली इतिहासका पाना पट्लाउँदाखेरि पनि हामी देख्दछौँ ख्रिस्टियन जीवन यो संसारमा सम्पत्ति थुपार्नको लागि थिएन, आफूसँग भएका सम्पत्तिबाट पनि सुसमाचारको निम्ति चलाउन प्रभुले अगुवाई गर्नुभएको छ करोडौँ मानिसहरूलाई। तर यो विशेष गरी 20औं शताब्दीमा यो अमेरिकाको इन्फ्लुएन्स जब आयो संसारमा, यो अमेरिकन ड्रिम भन्ने तपाईलाई थाहा छ, यो अमेरिकन ड्रिम सँगसँगै आएको हो यो प्रस्पेरिटी गस्पल भन्ने शिक्षा। अनि हिजो आज 1-2 जना नेपाली भाइहरूले यो प्रस्पेरिटी गस्पलको प्रचार गर्दाखेरि हामी एकदमै रिसाउँछौँ। अनि मलाई धेरै ठाउँबाट एक ठाउँमा मैले त्यही वचन दिएको थिएँ क्या हो, त्यही सुनेर धेरैले भन्छ पास्टर यो प्रस्पेरिटी गस्पलको विरुद्धमा प्रचार गर्दिनु पर्यो। ए बाबा, म प्रस्पेरिटीको विरुद्धमा प्रचार गर्दिन। बाइबलले त भनेको छ तिमीहरूले परमेश्वरमा आफ्ना सारा तन मन जीव दियो भने परमेश्वरले आशिष दिनुहुन्छ। तर समस्या चाहिँ प्रस्पेरिटी गस्पल मात्र नभएर गस्पल प्रचारमै समस्या के भयो भनेदेखि अमेरिकन ड्रिमले आएर हामीलाई यो भौतिक संसारमा बाँच्नको लागि मात्रै प्रेरित गरेको छ, जसले गर्दाखेरि हाम्रा पापका अभिलाषाहरू बलियो भएर आए। अनि तिनीहरूले भने बाइबल हामी जीवनमा व्यवहारमा उतार्न सक्दैनौँ, त्यसै कारण झुन्डिने हो। जसोतसो आफ्ना पाप सँगसँगै, पापलाई छोडेर होइन, पाप सँगसँगै क्रुसमा झुन्डिनको लागि प्रभुले हामीलाई बोलाएको छ। तर बाइबलले कहिले पनि बिर्सनु पर्ने, यो उतार्नु, पुरानो स्वभावलाई उतारेर नयाँ स्वभाव लगाऊ, धारण गर र ख्रिस्ट येशू जस्तै बन्न हामीलाई बाइबलले आह्वान गरेको छ। माफ गर्नुहोस्, म कता पुगेछु। आजको डाँडाको उपदेशको 5 अध्यायको अब अन्तिम खण्ड हामी हेरौँ आज। मत्ती 5को 43बाट अन्तिमसम्म। तिमीहरूले यसो भनेका सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर र तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताका छोराहरू हुनेछौ। उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ। किनभने यदि तिमीहरूसँग प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई के इनाम छ? कि महसुल उठाउनेहरूले पनि त्यसै गर्दैनन्? र महसुल उठाउने त्यति बेलासम्म पापीको रूपमा गनिएका थिए। र तिमीहरूले आफ्ना दाजुभाइहरूलाई मात्र अभिवादन गर्छौ भने अरूहरूले भन्दा बढी के गर्यौ? र के अन्य जातिहरूले पनि त्यसै गर्दैनन्? र यस कारण जस्तो कि तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ। जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्छ। अनि यो पदलाई हामीले आज कसरी बङ्गाइदिन्छौँ भनेदेखि यो येशूले साँच्चै भनेको होइन। उहाँले के भनेको भनेदेखि तिमीहरू आफै शुद्ध हुन सक्दैनौ, त्यसै कारण म तिम्रो लागि शुद्ध म शुद्ध छु, त्यस कारण ममा विश्वास गरेपछि अब तिमीहरूले शुद्ध जीवन बिताउनु पर्दैन। कस्तो अपव्याख्या हुन जान्छ। एउटा क्रिस्चियन दार्शनिक थिए डलास विलार्ड भन्ने, उनले यो डाँडाको उपदेशमा गजब राम्रो किताब लेख्नु भएको छ। र उहाँले उहाँ केही वर्ष अगाडि बित्नुभयो। र क्रिस्चियन गस्पल, आज क्रिस्टियानिटी एकदमै कमजोर छ। आज क्रिस्चियन गस्पलले मानिसको जीवनमा, सोसाइटीमा, देशमा परिवर्तन ल्याउन सकेको छैन। किनभने हामीले हाम्रो जीवनबाट पवित्रतालाई हटाइदियौँ, शुद्धतालाई हटाइदियौँ, सिद्धतालाई हटाइदियौँ र त्यसपछि आएर यो सेल्फ डिफिटिङ ब्लाइन्ड फेथ चाहिँ के भनेदेखि ठिकै छ, प्रभुले अनुग्रह गर्नुहुन्छ, मैले पापमै जीवन बिताएको, लोभमै जीवन बिताएको, इवी डाहामै जीवन बिताए पनि मर्दाखेरि के गरे ऊ बिउजिने बेलामा त प्रभुले ल ठिक छ भनेर क्षमा दिनुहुन्छ होला भनेर गस्पल बिकम भेरी विक, चिप ग्रेस भन्ने त्यहाँनिर आउँदछ। यदि तपाईँ र मलाई पवित्रतातिर जोड दिँदैन हाम्रो विश्वासले भनेदेखि हामी धोकामा परेका छौँ मित्रहरू। पवित्रता बिना कसैले पनि परमेश्वरलाई देख्न सक्ने छैन भनेर हिब्रू 12 अध्यायमा पनि भनेको छ। अनि यो पवित्रता मानिससँगको सम्बन्ध सरोकार राख्दछ। परमेश्वरसँग त हाम्रो सम्बन्ध कायम भयो, ख्रीष्ट येशूले हामीलाई
परमेश्वर पितासँग त स्पष्ट रूपले सम्बन्ध कायम गराइसक्नु भएको छ भने मानिससँग परमेश्वरलाई जब हामी प्रेम गर्छौँ त्यसपछि मानिसलाई पनि प्रेम गर्न, आफ्नो छिमेकीलाई प्रेम गर्ने कुरो। तर यहाँनिर के भनेको छ, तिमीहरूले यस्तो सुनेका थियौ, तिम्रो छिमेकीलाई प्रेम गर। अब लेवी 19:18 भन्छ आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर, तर त्यहाँ शत्रुलाई प्रेम गर भनेको चाहिँ छैन। त यति बेलाका यहुदी धर्मगुरुहरूले त्यसलाई उल्था गरेर कस्तो बनाइदिएको थियो भनेदेखि बाइबलले हामीलाई छिमेकीलाई प्रेम गर मात्रै भनेको छ, शत्रुलाई प्रेम गर भनेको छैन। त्यसकारण शत्रुलाई घृणा गर। अनि त्यसै शिक्षाको परिणाम अनुसार यहुदीहरूले गैर यहुदीलाई नराम्रोसँग हेर्दथे, घृणाको दृष्टिले हेर्दथे। अर्थात् गैर यहुदी जोसुकै होस् त्यो उनीहरूको शत्रु नै हुन्थ्यो। विशेष गरी अब बाबिलोनियनहरूले तिनीहरूमाथि कब्जा गर्दथे, मिश्रीहरूले तिनीहरूलाई कब्जा गर्दथे, रोमीहरूले ग्रिकहरूले तिनीहरूमा कब्जा गर्दाखेरि त जो व्यक्तिले उनीहरूमाथि कब्जा गरेको छ त्यो त उनीहरूको शत्रु नै हो। त्यसै कारण कर तिर्नेहरूको समस्या के थियो भनेदेखि यहुदीहरूबाट कर उठाएर रोमलाई तिर्नु पर्थ्यो। त्यसै कारण यी कर उठाउनेहरू सबभन्दा बढी पापी भन्ठान्दथे। त्यस्तै किसिमले सेना रोमी सेना पनि शत्रु नै हो र रोमी सेनाको भारी बोक्नु यिनीहरूको लागि बडो अपमान थियो। त्यस कारण हिजो हामीले हेरेका थियौँ कसैले तिमीलाई 1 किलोमिटर जा भन्छ भने 2 किलोमिटर गइदेऊ, खराबीलाई खराबीले होइन भलाइले जित भन्ने कुरो प्रस्तुत गर्नुभएको छ भनेदेखि यहाँ चाहिँ शत्रुलाई घृणा गर भनेर थपिदिएको थियो त्यो बेलामा। त्यसै कारण प्रभुले तिनीहरूकै भनाइलाई लिएर भन्दैछ यस्तो सुनेका थियौ, तर म भन्छु छिमेकीलाई मात्र होइन, यदि तिमी साँच्चै स्वर्गमा हुने तिमीहरूका पिताको सन्तान तिमी बन्न चाहन्छौ भनेदेखि आफ्नो शत्रुलाई पनि प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। लुका 6 अध्यायमा हामीले गयौँ भनेदेखि त श्राप दिनेलाई आशिष देऊ र तिमीहरूको कुभलो गर्नेहरूको लागि भलाइ गर। अझ बढी त्यो लुकाले अझ बढी व्याख्या गरेको छ। यसको मतलब यीशु प्रभुले यो एकपटक मात्र सिकाउनु भएको होइन, उहाँको त्यो 3 वर्षसम्मको सेवकाईमा धेरै पटक उहाँले यो शिक्षा दिएको हुनुपर्छ। लुकाले बेग्लै प्रकारले, यूहन्नाले बेग्लै प्रकारले, मर्कुसले आफ्नै किसिमले यो प्रस्तुत गर्नुभएको छ। त शत्रुलाई प्रेम गर। अनि किन शत्रुलाई प्रेम गर्नुपर्ने त भन्दाखेरि 45 पदमा तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताका छोराहरू हुनेछौ। शत्रुलाई जब हामी प्रेम गर्नेछौँ तब त्यसपछि हाम्रो पिताको चरित्र हामीले धारण गर्नेछौँ। मुखले मात्रै म परमेश्वरको सन्तान, अब्राहमको सन्तान भनेर यहुदीहरू भन्थे, तर तिनीहरूले अब्राहमको जस्तो विश्वास थिएन। त्यस्तै किसिमले हामीले पनि परमेश्वरको सन्तान हामी हौँ भनेर दाबी गर्दछौँ भनेदेखि परमेश्वरको चरित्र पनि हामीमा आउनु पर्यो। कस्तो छ त परमेश्वरको चरित्र? हेरौँ 45, उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ। त यहाँनिर परमेश्वरको अनुग्रह सम्पूर्ण मानव जाति, चाहे त्यो राम्रो होस् चाहे नराम्रो होस्, चाहे दुष्ट होस् चाहे निर्दोष होस्, सबैमाथि परमेश्वरले घाम दिनुभएको छ, सबैमाथि परमेश्वरले पानी वर्षा दिनुभएको छ। हावा पानी सबैको निम्ति बराबर छ, दुष्टको निम्ति पनि धर्मीको निम्ति पनि, किन परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ। हो, मानिस आज दुष्टताले भरिएको छ, परमेश्वरको दुश्मन भएको छ, शत्रु भएको छ। त्यसै कारण रोमी 5:8 भन्छ हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। आज संसार परमेश्वरको शत्रु छँदै पनि परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभएको छ। त्यसै कारण यसलाई हामी अनुग्रहको युग भन्दछौँ। यहाँनिर दुष्ट र धर्मी दुवै परमेश्वरका प्रेमका भागीदार भएका छन् भने हामी पनि यो अनुग्रहको युगमा बाँचेको कारण हामीले हाम्रा शत्रुलाई पनि प्रेम गर्नै पर्छ र हामीलाई सताउनेहरूका लागि प्रार्थना गर्नै पर्छ। हामीलाई श्राप दिनेहरूलाई आशिष दिनै पर्नेछ, किनभनेदेखि तब मात्रै हामी हाम्रा पिताका सन्तान कहलाइनेछौँ। त्यसकारण मित्र, डाँडाको उपदेश क्रिस्चियन जीवनको कडी हो। त्यसलाई पालन गर्न मानिसको आफ्नो तागत बलले सक्दैन। त्यसलाई चाहिन्छ नयाँ मनुष्यत्व उसमा हुनुपर्छ, नयाँ मानव, नयाँ सृष्टि, नयाँ जन्म उसको हुनैपर्छ र नयाँ जन्म भएको मानिससँग मात्रै
परमेश्वरको पवित्र आत्माको सङ्गति हुन्छ। पवित्र आत्माको बप्तिस्मा भन्नु नै पवित्र आत्मामा चुर्लुम्म डुब्नु। जसरी पानीको बप्तिस्मा हामी लिँदाखेरि पानीभित्र डुब्छौँ, त्यस्तै किसिमले पवित्र आत्मामा बाँचेको जीवनले मात्रै यो काम गर्न सक्छ। र यो हिजो आज मात्र मानिसले नगरेको हामी देख्दछौँ। हिजो आज मात्रै चर्चमा झगडा दुश्मनी देख्दछौँ। हिजो आजका पास्टरले मात्रै पापमा बाँसे पनि ठिकै छ, पश्चाताप गर्दै पाप गर्दै पश्चाताप गर्दै पाप गर्दै। यूहन्ना प्रेरितको पत्र हुन्छ, परमेश्वरबाट जन्मेको मानिस कहिले पनि पाप गरिरहँदैन। चाहे त्यो सोचाइको पाप किन नहोस्, चाहे त्यो हृदयको पाप किन नहोस्, चाहे मुखको बोलीको पाप किन नहोस्, चाहे त्यो हातको पाप किन नहोस्, त्यो कहिले पनि गरिरहँदैन। त्यसको जीवनमा यस्तो समय आउँछ, उसले भन्छ इनफ इज इनफ। यो पापले मेरो जीवनमा उजाड ल्याउँदैछ, यसले मेरो जीवन खाक बनाइसक्यो, यसले परमेश्वरसँगको सम्बन्ध पनि एकदमै घिनलाग्दो भइसक्यो मेरो, र मानिससँगको सम्बन्धमा पनि कहिल्यै शान्ति भएन। म परमेश्वरको वचन अनुसार जीवन बिताउने छु भनेर त्यो मान्छे आफ्नो जीवन प्रभुमा समर्पित गर्दछ। र त्यसपछि पवित्र आत्मालाई उसले दिनदिनै निम्त्याउँछ, भन्छ हे पवित्र आत्मा मलाई सहायता गर्नुहोस्, हे पवित्र आत्मा त्यो मन दिनुहोस् प्रभु, म मेरो यो कमजोर मनलाई परिवर्तन गरेर बलियो मन दिनुहोस्, ताकि म मेरा शत्रुलाई पनि प्रेम गर्न सकूँ। हिजो दुष्ट मानिसको मुकाबला नगर भनेको छ। त्यो दुष्ट मानिसको मुकाबला गर्नको सट्टामा त्यसलाई प्रेम गरेर अझ त्यसको निम्ति आफ्नो ज्यान दिन सक्ने पनि हामी बन्न सक्नु पर्यो। धेरै इतिहासमा यस्ता प्रभुका दास दासीहरू छन् जसले दुष्ट मानिसलाई बचाउन आफ्नो ज्यान दिएको छ। कोरियामा एकजना पास्टरको कथा तपाईँले सुन्नुहुन्छ। यो कम्युनिस्ट जो नर्थ र साउथको युद्ध भइरहेको थियो, यो 1950 को सुरुवातमा, र अन्तिममा उत्तरमा कम्युनिस्ट सेनाले शासन जमाउँछ, दक्षिणमा प्रजातान्त्रिक सरकार स्थापना हुन्छ, र एक दिन उत्तरका कम्युनिस्ट गोरिल्लाहरू दक्षिणमा आए आतंक मचाउनको लागि। आतंककारीहरू एउटा हाई स्कुलमा प्रवेश गर्दछन्। हाई स्कुलमा प्रवेश गरेपछि क्रिस्चियन यिनीहरूको दुश्मन। अब त्यतिमा अमेरिकाले दक्षिणलाई सहायता गरेको कारण अमेरिका भन्नु नै क्रिस्चियन भन्नु। आज नेपालमा पनि हामीलाई क्रिस्चियनले केही हुने बित्तिकै यो अमेरिकाको जासुस भने जस्तै त्यो बेकुबीपना उत्तर कोरियाको कम्युनिस्टहरूको दिमागमा पनि थियो, जो अहिले आएर हाम्रो देशका कतिपय व्यक्तिहरूको दिमागमा त्यस्तै देखिन्छ। अनि यी कम्युनिस्टको एउटा जमात आएको थियो, र त्यसको एउटा नाइकेले हाई स्कुलमा प्रवेश गरेर हाई स्कुललाई त्यहाँका विद्यार्थीहरूलाई अपहरण गर्ने अथवा त्यस्तै कब्जा गर्यो। अनि त्यो हाई स्कुलमा क्रिस्चियनहरू थिए। यहाँ को छ क्रिस्चियन भनेर एकदमै त्यो सबै विद्यार्थीलाई एक ठाउँमा गोलो बनाएर बन्दुक छ उनीहरूको हातमा, को छ क्रिस्चियन भन्दाखेरि सुरुमा त हिचकिचाएको थियो विद्यार्थीहरू, हाई स्कुलका विद्यार्थी 16-17 वर्षका विद्यार्थीहरू, 15-16 वर्षका। अनि एकजना पास्टरको छोराले भन्छ म हुँ क्रिस्चियन भनेर भनेपछि त्यसलाई अगाडि ल्याएर बन्दुकले गोली हान्ने बेलामा उसको भाइले पनि भन्छ म पनि क्रिस्चियन हुँ भनेर पास्टरका दुईजना छोरा 15-16 वर्षका यी जवान म क्रिस्चियन हुँ भन्दाखेरि दुवै दाजुभाइलाई गोली हानेर मारिदिन्छ। र त्यसपछि उनीहरू भाग्ने क्रममा कसरी दक्षिण कोरियाको पुलिसले समात्छ, सेनाले समात्छ, र यिनीहरूलाई यो नाइकेलाई त्यसपछि ज्यान सजाय हुन्छ। दक्षिण कोरियाको अदालतले मृत्युदण्ड घोषणा गर्दछ। र कसरी यो पास्टरका दुईटा मात्रै सन्तान थिए, र ती पास्टरले कसरी वकिल लगाएर हुन्छ यसले मेरा दुईटा छोरा त मार्यो। यसकारण सरकारसँग उनले अपिल गरे कि यदि यो दुष्टलाई हाम्रो अदालतले मृत्युदण्ड दिन्छ भने कृपया त्यसलाई मार्नुभन्दा बरु मलाई दिनुहोस्। म त्यसलाई आफ्नो छोरा बनाउन चाहन्छु, म त्यसलाई प्रेम के हो भनेर देखाउन चाहन्छु। कम्युनिस्टहरूले मार्न सिकाएको थियो भनेदेखि एउटा क्रिस्चियन भएको नाताले म त्यसलाई जिउन सिकाउँछु भनेर अपिल गर्दाखेरि गजबले इतिहासमै नभएको कुरो अदालतले त्यसपछि मृत्युदण्ड दिइसकेपछि ल अब फाँसीमा जानुभन्दा गोली खानुभन्दा गएर त्यो पास्टरको घरमा तिमी त्यसकै आफ्नै पुत्र भएर बस, त्यो सजाय सुनाइन्छ। र यी पास्टरले त्यसपछि यो धेरै वर्ष शताब्दीको कुरो होइन, 1953-54 को कुरो हो।
ती पास्टरले त्यो छोरालाई घरमा लान्छ, त्यो हत्यारालाई घरमा लान्छन्, आफ्नै छोरा बनाउँछन्। पछि गएर त्यसले पश्चाताप गर्दछ र येशू ख्रीष्टलाई विश्वास गर्छ र ऊ आफै पनि पास्टर बन्छ। र उनले त्यसपछि भनेका छन् आफैले कि फाँसीमा त्यति दुख्ने थिएन होला, अथवा जेलमा सडाएर राखेको भए पनि त्यति दुख्न थिएन होला जति दुखाइ जब म त्यो पास्टरको घरमा आएर उनले मलाई छोरा भने, उनकी आमा श्रीमतीले मलाई छोरा बनाए, त्यसले मलाई जीवनभरि दुखायो। शत्रुलाई प्रेम गर, यो एउटा कहावत मात्र होइन, यो वास्तविक जीवनमा हामीले गर्नै पर्छ मित्रहरू। येशू ख्रीष्टले क्रुसमा हे पिता यिनीहरूलाई क्षमा दिनुहोस् किनभने यिनीहरूले जे गर्दैछन् त्यो थाहा छैन। स्टिफनले पनि त्यो कुरो आफ्नो जीवनमा प्रमाणित गरेको छ। सारा 12 प्रेरितले त्यो कुरो आफ्नो जीवनमा प्रमाणित गरे। इतिहासमा लाखौं ख्रिस्टियनले त्यो कुरो प्रमाणित गरे। रुसमा मैले केही दिन अगाडि अस्ति रुसमा पनि 1972 को कुरो गर्दैछु, 71-72 को कुरो। आइभन भन्ने एकजना 20 वर्षको जवान रुसी सिपाहीलाई पक्रिन्छ किनभने उसले भित्रभित्रै क्रिस्चियन हो भन्ने थाहा पाएपछि 2 वर्षसम्म सजाय दिइन्छ, यातना दिइन्छ यसलाई कैदमा। अनि 2 वर्षको अन्तिममा 1972 जुलाई 16 तारिक हो क्या, ऊ सत्ता यातनाकै समयमा उसको प्राण जान्छ। र त्योभन्दा एक दिन अगाडि उसले आफ्नो भाइलाई पत्र लेखेको थियो, भाइ आमा बाउलाई मेरो सबै दुःखको नबताउनु, तर यति मात्रै बताउनु कि येशू ख्रीष्टको युद्ध भूमिमा म गइसकेको छु, रणनीतिमा छु, लडाइँ छिडिएको छ, यो युद्ध भूमिबाट म फर्किन्छु कि फर्किँदैन त्यति मलाई थाहा छैन, तर ख्रीष्ट येशू युद्धमा जानु भएको छ भन्न खोजेको कुरो मेरो सायद अब म बाँच्न सक्दैन। आफ्नो देख्यो होला 2 वर्षसम्म येशू ख्रीष्टमा विश्वास गरेको कारण दुष्ट कम्युनिस्ट शासकले रुसमा लाखौंलाई त्यस्तो गरेको थियो, तर लाखौं मानिसहरू आफ्नो ज्यानको बाजी लाएर येशू ख्रीष्टका चेला प्रमाणित भए। उसले कहिले पनि आफ्नो पत्रमा रुसी सेनाप्रति घृणा व्यक्त गरेको छैन। उसले यति मात्र भन्छ, म युद्धमा छु, तर यो युद्धबाट फर्किन्छु कि फर्किँदैन भाइ, तर प्रभुले जे गर्नुहुन्छ सब ठिक गर्नुहुनेछ, तिमीले आमा बाबुलाई हेर्नु। त्यो अवस्था आजका क्रिस्चियनको मगजमा छिर्नै सकेन, किनभनेदेखि उनीहरू पापी अभिलाषालाई जीवनमा स्थान दिइराख्छन्। लोभ, लालच, यसै संसारका धन दौलतको चिन्ता र फिक्री अनि पापी जब मानिसको सामनेमा हातमा धन दौलत श्री सम्पत्ति आउँछ त्यसपछि व्यभिचार, अशुद्धता, अपवित्रतामा जीवन बिताइरहेका हुन्छन्, अश्लील कुराहरूमा, अश्लील विचारहरूमा। अनि भन्छन् म ख्रीष्टको चेला। आशा छ मैले आजको यो खण्ड सिद्ध्याउन खोजेको थिएँ, समय सिद्धिसकेछ, माफ गर्नुहोस्। 46 पदमा फेरि उहाँले त्यसलाई स्पष्ट भयो, किनभने यदि तिमीहरूसँग प्रेम गर्नेहरूलाई मात्रै प्रेम गर्दछौ भने तिमीहरूले के इनाम, के महसुल उठाउनेहरूले पनि त्यसो गर्दैनन्, र तिमीहरूले आफ्ना दाजुभाइलाई मात्रै अभिवादन गर्छौ भने तिमीहरूले अरूभन्दा के गर्यो, अरूहरूले पनि गर्दैनन्। र त्योभन्दा अगाडि यदि तिमीहरूको धर्म कर्म सदुसी र फरिसीहरूभन्दा बढी भएन भने तिमी स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। यहाँ त्यही कुरो, संसारकै मानिसको जस्तो तिम्रो जीवन चलन छ भने तिमीले के चाहिँ साँचेका छौ र तिमीले के चाहिँ उपलब्धि गर्यौ। त्यसै कारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ तिमीहरू पनि त्यस्तै किसिमले सिद्ध हौ, पवित्र हौ। अब यो पवित्र हो भन्ने बित्तिकै एउटा कुरा के याद गर्नुपर्छ, कतिपटक हामी पवित्र जीवन बिताउन सक्दैनौँ किनभनेदेखि हिजो हामी फेल खाएका थियौँ, हिजो हामीले प्रभुको वचन उल्लङ्घन गरेका थियौँ, हिजो पापमा बसेका थियौँ भनेदेखि त्यो हिजोको पनि आत्माले हामीलाई समातेको हुन्छ भने भोलिको पनि हाम्रो चिन्ता हुन्छ, भोलि के गरौँला। आज चाहिँ मतलबै हुँदैन। या त हामी विगतलाई समातेर ल्याइरहेका हुन्छौँ या भविष्यतिर हेरिरहेका हुन्छौँ, आज बिर्सिरहेका हुन्छौँ। तर ख्रीष्ट येशूमा यदि तपाईँ 2 मिनटसम्म पवित्र जीवन बिताउन सक्नुहुन्छ होला, यदि 2 मिनटसम्म तपाईँ कुविचार मनमा हटाउन सक्नुहुन्छ, 2 मिनटसम्म तपाईँ शत्रुलाई प्रेम गर्न सक्नुहुन्छ भने सायद 2 घण्टासम्म पनि सकिन्छ। यदि तपाईँ 2 घण्टासम्म पवित्र जीवन बिताउन सक्नुहुन्छ भने सायद तपाईँ 10 घण्टा पनि सक्नुहुन्छ होला। 10 घण्टा पवित्र जीवन बिताउँदै हुनुहुन्छ भने सायद 12 घण्टा सक्नुहुन्छ, 24 घण्टा सक्नुहुन्छ होला। यदि तपाईँको अहिले है यो जेम्स एलन भन्ने एउटा बेलायती लेखक हुनुहुन्छ, उहाँले के भनेको छ भनेदेखि
इफ यु 1 मिनट अहिले मात्र अहिलेको समयमा तिमी शुद्ध र पवित्र छौ, अहिले तिम्रा इन्द्रिय ज्ञानेन्द्रियहरूलाई ठिक्कसँग शुद्धसँग राखेका छौ भने तिमीले अहिले मात्रै आफ्नो जीवनमा पापको ढोका बन्द गरेका छौ भनेदेखि हिजो के भयो त्यसको मतलब छैन, भोलि के हुन्छ त्यसको मतलब छैन। अहिले तिमी पवित्र जीवन बिताउँदैछौ भनेदेखि तिमी अवश्य पवित्र जीवन बिताउन सक्नेछौ। तर कतिपल्ट हामी हिजोको सम्झिरहेको हुन्छ, तैँले यस्तो गरेको छ, हिजो त्यस्तो छिस् त्यसै आज पनि त्यस्तै हो, भोलि पनि त्यस्तै हो। तर अहिले तत्कालीन अवस्था महत्त्वपूर्ण हो। अहिले तपाईँ ख्रीष्ट येशूमा पवित्र हुन्छ नि तपाईँ पवित्र हो। हिजो के भयो, हिजो त गइसक्यो, अब त्यो एउटा सपना मात्रै हो। भोलि के हुन्छ थाहा छैन। आज तपाईँ पवित्र हुनुहुन्छ। अहिले मलाई तपाईँले यदि कतिजना यहाँ लाइभ सुन्दै हुनुहुन्छ, अहिले तपाईँको मन शुद्ध राख्न सक्नुहुन्छ, अहिले तपाईँ लोभबाट मुक्त हुन सक्नुहुन्छ, अहिले प्रेम गर्न सक्नुहुन्छ भने तपाईँ अवश्य यो अहिलेको समयलाई अब तपाईँ सँगसँगै जानुहोस्। समय सँगसँगै अगाडि जानुभयो भनेदेखि तपाईँमा पवित्र जीवन बिताउन सक्छौँ, सिद्ध जीवन बिताउन सक्छौँ। यो असम्भव होइन, यो कुनै मानिसले जीवन नजिएको पनि होइन। त्यसकारण मित्र, ख्रीष्ट येशूले तपाईँ र मलाई यस्तो नयाँ गरी जन्म दिनुभएको छ, यस्तो नयाँ स्वभाव हामीमा सिर्जना गर्नुभएको छ जो परमेश्वरको स्वरूपमा छ। र त्यसपछि हामीलाई त्यो स्वरूपमा बाँच्नको लागि स्वयं परमेश्वर हामीमा जिउनुहुन्छ। गलाती 2:20 सायद तपाईँ कतिजनाले मैले भनेको मात्र सुन्छु, म पढेरै सुनाउँछु। यहाँ के भन्नुहुन्छ प्रेरित पावल? म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। यो पनि फेरि कहावत मात्र होइन, पावलले आफ्नो जीवन बताउँदै हुनुहुन्छ। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। येशू ख्रीष्ट ममा जिउनुहुन्छ। अब यदि ख्रीष्ट ममा जिउनुहुन्छ भनेदेखि के त्यो ख्रीष्ट यस्तो कमजोर ख्रीष्ट जो शुद्ध जीवन बिताउन सक्दैन? अवश्य पनि। त्यसमा जुन जीवन शरीरमा म अहिले जिउँछु, यो खाली आत्माको कुरो मात्र नभएर शरीरमा म जिउँछु, त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई अर्पण गर्नुभयो। डाँडाको उपदेशको पहिलो अध्याय हामीले आज सिद्ध्याउँदैछौँ र यसको अन्तिम पदले भन्दैछ, जसरी परमेश्वर पवित्र हुनुहुन्छ, सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै किसिमले पवित्र र सिद्ध जीवन बिताओ। प्रिय मित्रहरू, हामी हाम्रो जीवनलाई यदि कमजोर नबनाऊ कि जीवनभरि पापमै बाँच्नु परोस्, अशुद्ध जीवन बाँच्नु परोस्। पाप र अशुद्धतामा हामी बाँच्छौँ भनेदेखि हामी कहिल्यै मुक्तिको उमङ्ग महसुसै गर्न सक्दैनौँ। एक पाइला अगाडि जाएर एक पाइला पछाडि, त्यस्तै मात्रै सङ्घर्षमय जीवन हुन्छ। तर पवित्र जीवन, शुद्ध जीवन र बलिदानको जीवन तपाईँले जिउनु भएको छ भनेदेखि परमेश्वरको आत्माले तपाईँको मगजलाई आफ्नो बसमा राख्नुहुन्छ, तपाईँको भावनालाई आफ्नो बसमा राख्नुहुन्छ, तपाईँका इच्छाहरूलाई आफ्नो बसमा राख्नुहुन्छ, यहाँसम्म कि तपाईँको शरीर पवित्र आत्माको मन्दिर बन्दछ। तपाईँ पवित्र आत्माको शक्तिले भरिएको व्यक्ति हुनुहुन्छ। जहाँ जहाँ जानुहुन्छ तपाईँ परमेश्वरको अलौकिक उपस्थिति बोकेर जानुहुन्छ। तपाईँ र म अब त्यो एउटा कनेक्टिङ पोइन्ट हो। यो एउटा स्वर्ग र पृथ्वी तपाईँ ममा जोडिएको छ है। यो पानीको पाइप पनि बग्नको लागि बाङ्गोटीको पाइपमा ठ्याक्कै त्यो एल्बो राखिन्छ प्लम्बरले। त्यस्तै किसिमले स्वर्ग परमेश्वरको उपस्थिति र यस संसारको जीवनमा आउने हो भनेदेखि तपाईँ र म त्यस्तो प्रकारको एउटा पुल हो जसबाट परमेश्वरको काम यस पृथ्वीमा पुरा हुँदैछ। तपाईँ र मेरो व्यक्तिगत जीवनमा परमेश्वरको उपस्थिति, यहाँ त प्रभुले भन्नुभयो घाम लाग्नु, पानी पर्नु पनि परमेश्वरकै अनुग्रहको काम हो भने यस्तो संसारमा हामी बसेका छौँ जहाँ परमेश्वर हामीद्वारा आफ्नो अनुग्रह मानिसमा बगाउन चाहनुहुन्छ। तर क्रिस्चियनहरूले बेला बेलामा त्यो पाइप बन्द गरिदिन्छन्, किनभनेदेखि सकिँदैन यस्तो पवित्र जीवन बिताउन। त्यसको मतलब हामीले प्रभु येशूलाई प्रेम गर्नै जानेको छैनौँ कि? परमेश्वरलाई प्रेम गर भन्ने त्यो आज्ञालाई नै हामीले राम्रोसँग लिएनौँ कि? अनि जसको कारण छिमेकीलाई पनि हामी प्रेम गर्न सक्दैनौँ। त हाम्रा शत्रुलाई प्रेम गरेर हामीलाई सताउनेहरूका निम्ति प्रार्थना गरेर प्रमाणित गरौँ कि
कि साँच्चै म ख्रीष्ट येशूमा विश्वास गर्ने मानिस हुँ र परमेश्वरले त्यसपछि हाम्रा शत्रुलाई हाम्रा मित्रमा परिणत गर्नुहुनेछ। हितोपदेशले पनि भन्छ यदि परमेश्वरलाई कुनै मानिसका मार्गहरू मन पर्यो भनेदेखि उहाँले उसका शत्रुलाई पनि उसको मित्र बनाउनुहुनेछ। त्यो हाम्रो लक्ष्य हुनुपर्छ। शत्रुलाई जब हामी मार्छौँ भनेदेखि शत्रुलाई मार्ने गोली प्रेम नै हो र प्रेमद्वारा हामीले हाम्रा शत्रुलाई पनि मित्र बनाउन सक्छौँ। शत्रुको विनाश होस् भनेर होइन, शत्रुले पनि एक दिन जीवनमा आउन मौका पाओस् भन्ने उद्देश्यले हामी प्रार्थना गर्नुपर्ने हुन्छ र प्रभुले त्यसलाई जीवनमा ल्याउने विनाशमा लैजाने यो परमेश्वरको हातको कुरो हो, हाम्रो हातको होइन। हाम्रो त केवल प्रभुको हातमा लगेर प्रभु यो व्यक्तिलाई तपाईँले दया गर्नुहोस् भनेर प्रार्थना गरिदिने हो, बाँकी परमेश्वरले गर्नुहुन्छ। र मैले आज लामो समय लिएछु। तपाईँहरू सबैजना मेरो यो बिहानको सेसनमा आउनुभएको लागि धेरै धेरै धन्यवाद। परमेश्वरले आजको दिन तपाईँहरू सबैको जीवनमा आफ्नो अनुग्रह दिनुभएको होस् र तपाईँलाई पनि त्यो भित्रबाट भोक र तृष्णा, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू तपाईँमा त्यो भोग आओस् पवित्र जीवन बिताउनको लागि, त्यो तृष्णा जागोस् पवित्र जीवन बिताउनको लागि। पापमा म जिउँदिनँ भन्ने त्यो चाहना तपाईँमा छ भने प्रभुको आत्माले अवश्य पनि मद्दत गर्नुहुनेछ। त्यो भोकै छैन भने कहाँबाट आउँदैन, तृप्त हुनै सक्दैनौँ। र आशा छ हामी भोलि 6 अध्यायबाट सुरु गर्नेछौँ र यो वचनका खण्डहरू जो तपाईँले सुन्नुभएको छ त्यसलाई अझ निरन्तर तपाईँले दिनदिनै सुन्नुभयो भनेदेखि तपाईँमा पनि विश्वास उत्पन्न हुनेछ कि साँच्चै म पापी जीवन होइन धर्मी जीवन जिउनेछु, अपवित्र होइन पवित्र जीवन जिउनेछु भनेर तपाईँमा मनोबल बढेर आउनेछ। र पवित्र आत्मालाई जब तपाईँले निम्त्याउनु हुनेछ भनेदेखि एक दिन आएर तपाईँ आफैले ओहो मैले त यस्तो प्रकारको जीवन जिउन सकौँला भनेर सोचेको पनि थिएन भनेर आफै छक्क पर्नुहुनेछ। प्रभुले त्यो गर्नुहुनेछ।